तपाईँ भित्रको मालिकलाई कोही कसैको गुलामी बनाउनु भयो र डिएक्सनको माध्यमबाट देश तथा विदेश घुम्न जानको लागि। नमस्कार अनि गुड मर्निङ डिएक्सन सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू। आज यस कार्यक्रम बनाउने गरेर यहाँहरूको माझमा डिएक्सनमा हामी अगाडि बढ्नको लागि, डिएक्सनको व्यावसायिक तरिकाले हाम्रो फाइनेन्शियल रूपमा पनि मजबुत बनाउनको लागि र डिएक्सनको माध्यमबाट देश तथा विदेश घुम्न जानको लागि र यी विविध कुराहरूमा समेटेर आजको यस कार्यक्रमलाई म अगाडि बढाउने गरेर यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। म प्रमोद तमाङ र मलाई आशा छ अनि मलाई विश्वास छ यहाँहरूले आजको यस कार्यक्रम सुनिसकेपछि, आजको यस मेरो भोइसले सुनिसकेपछि पक्कै पनि निश्चित रूपमा तपाईँहरू डिएक्सन डाइरेक्ट सेलिङ व्यवसाय गर्नुहुन्छ या गर्नुहुन्न। तपाईँहरू कुनै पनि व्यवसाय गरिरहनु भएको छ या गरिरहनु भएको छैन। यहाँहरू कुनै पनि जब गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँको आज जीवन परिवर्तन गर्नको लागि एक उद्देश्य सहितको यो लाइभ गर्दैछु तपाईँहरूको माझमा। मलाई आशा छ अनि मलाई विश्वास छ संसारभरिका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँबाट तपाईँले आजको यस कार्यक्रम हेरिरहनु भएको छ, जहाँ जहाँबाट तपाईँले मलाई माया गरेर साथ र सपोर्टका साथमा यस कार्यक्रम हेर्नुपर्छ भन्ने सोच लिएर तपाईँहरू जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः एकपटक नमस्कार अनि स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम र आजको विषयवस्तु डिएक्सन मोटिभेसनल स्पिच अथवा डिएक्सन मोटिभेसनल सेयरिङ रहनेछ। र यहाँहरू यदि डिएक्सन गरिरहनु भएको छ र डिएक्सन गर्नको लागि विविध कारणले रोक्दैछ र विविध कारणले तपाईँलाई अघि बढ्नलाई छेक्दैछ भनेदेखि ती सबै चिजलाई कसरी छिचोल्ने र तपाईँको समस्यासँग कसरी तपाईँ फाइट गर्ने, यी विषयवस्तुहरू नै आजको कार्यक्रममा समेट्नेछु। र तपाईँले यो डिएक्सन डाइरेक्ट सेलिङ व्यवसाय गरिरहँदाखेरि दिनानुदिन तपाईँले नयाँ नयाँ साथीहरूलाई भन्ने क्रममा, दिनानुदिन डिएक्सनको बारेमा तपाईँले सेयरिङ गरिरहँदाखेरि तपाईँलाई कुनै नयाँ कुरा आइरहेको छैन। दिनानुदिन तपाईँले डिएक्सनकै व्यवसायको बारेमा सोचिरहनु भएको छ भने कसरी गर्ने भनेर टेक्निकल्ली कुराहरू आइरहेको छैन। तपाईँ एउटै संसार एउटै बजारको प्रतिनिधित्व गरेर चलिरहेको चाहिँ यो डिएक्सन डाइरेक्ट सेलिङ तपाईँलाई एउटै संसार र एउटै बजारभित्र चाहिँ व्यवसाय गर्नलाई अझै तपाईँलाई टेक्निकल कुराहरूले रोकिरहेको छ भनेदेखि यी सबै कुरालाई समेट्नेछु आजको यस कार्यक्रममा। र तपाईँहरू जहाँ जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई सम्मानका साथ, तपाईँहरू सबैजनालाई स्वागत गर्दै आजको कार्यक्रम र आजको टपिकतिर म भूमिका बाँधिन चाहन्छु। र यहाँहरूले जति सक्नुहुन्छ, जहाँ जहाँसम्म तपाईँले पुर्याउन सक्नुहुन्छ, तपाईँका जहाँ जहाँ तपाईँको टिमहरू छ सबै टिमलाई आजको यस कार्यक्रम सुन्न र सुनाउनको लागि यहाँहरूसँग मैले अनुरोध गर्दै यहाँहरूको हातमा सेयरिङ गर्नको लागि सुम्पिँदै आजको टपिकतिर म प्रवेश गर्न चाहेँ। र आजको टपिक अत्यन्तै तपाईँ हाम्रो लागि आवश्यकता छ र यो टपिक सबैले राख्ने गर्छ, मोटिभेसनल। जहाँ जानुस् मोटिभेसनल, जहाँ जानुस् मोटिभेसनल। यस, यो मोटिभेसनल भित्र धेरै कुराहरू आउँछ, धेरै कुराहरू जान्नुपर्ने हुन्छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। र मोटिभेसन मैले दिइरहँदाखेरि यो मोटिभेसन भित्र तपाईँहरूलाई के शब्द दिएर तपाईँहरूलाई मोटिभेसन गरिरहेको छ, कुन सब्जेक्ट भित्र बसेर गरिरहेको छ, जुन मोटिभेसन मैले तपाईँहरूलाई दिइरहँदाखेरि तपाईँको जीवनसँग एट्याचमेन्ट भइरहेको छ कि छैन, यो कुराले म्याटर गर्छ। यस, आज म डिएक्सन प्लेटफर्मको र डिएक्सन व्यवसाय गरिरहँदाखेरि आज डिएक्सनकै व्यवसायबाट म एउटा डिएक्सनको चाहिँ एउटा जुन इन्टरनेसनल लेभल भनिन्छ, जुन त्यो इन्टरनेसनल लेभलमा बसिरहँदाखेरि म जहाँ पुगेको छु त्यहाँसम्म तपाईँहरू पनि पुग्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। त्यहाँसम्म पुर्याउनको लागि, त्यहाँसम्म पुग्नको लागि तपाईँलाई चाहिने भर्याङ मात्रै मैले तपाईँहरूलाई थपिदिने मैले चेष्टा गर्दैछु। यदि तपाईँहरू डिएक्सन आजैबाट सुरुवात गर्दै हुनुहुन्छ र डिएक्सनबाट अघि बढ्न चाहनुहुन्छ र डिएक्सनबाट नै तपाईँ सबै थोक प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँले तपाईँलाई चिन्न जरुरी छ र तपाईँले तपाईँलाई बुझ्न जरुरी छ। म के गर्न सक्छु र मैले गर्न सक्ने के हो त, मैले के चिज गर्न सक्छु र मैले के चिज गर्न सक्दैन त, यो चिज तपाईँले छुट्याउन जरुरी छ। तपाईँले
सबै थोक गर्न सक्नुहुनेछ, तपाईले हरेक चीज गर्न सक्नुहुनेछ, तपाई हरेक ठाउँमा जान सक्नुहुनेछ। तर तपाईले हरेक चीज गरिरहँदाखेरि, हरेक ठाउँमा गइरहँदाखेरि, तपाई अन्जान ठाउँमा गइरहँदाखेरि तपाई एउटा उद्देश्य लिएर जानु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबै थोक गर्न सक्नुहुन्छ तपाईले, जहाँ पनि जान सक्नुहुन्छ तपाईले, जे पनि बोल्न सक्नुहुन्छ तपाईले। तर बोल्दाखेरि तपाई कुन सब्जेक्ट लिएर बोल्नु, जाँदाखेरि तपाई कुन उद्देश्य लिएर जाने, जाँदाखेरि तपाई कहाँसम्म जाने, यो निश्चित गन्तव्य तपाईले तय गर्नुपर्ने हुन्छ। डिएक्सन को प्लेटफर्म भित्र म तपाईलाई एउटा गन्तव्य देखाउन चाहन्छु। डिएक्सन को एउटा गन्तव्य भनेको अन्तिम स्टेज क्राउन एम्बेसडर हो। तपाई डिएक्सन को यात्रा गर्दै हुनुहुन्छ, तपाई डिएक्सन को यात्रा गर्न चाहनुहुन्छ, तपाई डिएक्सन को माध्यमबाट तपाई सफल व्यक्तित्व बन्न चाहनुहुन्छ भने तपाईको सुरुवात तपाईको एक पाइलाबाट सुरु हुन्छ। जब तपाईले पाइला सार्नुहुन्छ तब तपाईलाई समस्या नै समस्याहरू खडा भइदिन्छ। ती समस्यासँग, जति पनि तपाईलाई आउने बाधासँग, जति पनि तपाईलाई रोक्ने तत्त्वहरूसँग हरेक पाइलामा तपाईले भन्नुहोला अझै एक कदम, अझै एक कदम र अझै एक कदम भनेर तपाईको कदमलाई अगाडि बढाउने तपाईले चेष्टा गर्नु। तपाईको जहाँ तपाईले पाइला टेक्नुहुन्छ त्यहाँ तपाईको एउटा राज हुनेछ। यही सम्झेर तपाईले पाइला चाल्नु होला। तपाईले हरेक पाइला अगाडि चाल्दाखेरि एक पाइला पछाडि फर्केर हेर्ने कोसिस पनि गर्नु होला। कतै मैले गल्ती, कमी, कमजोरीलाई छोडेको त छैन, कतै मैले गल्ती अथवा कतै मैले गलत काम पो गरिरहेको छैन। हरेक पाइलाको पछाडि फर्केर हेर्ने प्रयास गर्नु होला। हरेक पाइलाको पछाडि तपाईलाई केही न केही पाठ सिक्नेछ र केही न केही तपाईले नयाँ कुरा पाउनुहुनेछ। जुन नयाँ कुरा तपाईले पाइला चाल्नुभन्दा अगाडि तपाईको अगाडि आउँछ र जब तपाईले ती चीजलाई छिचोलेर अगाडि बढ्ने क्रममा ती चीज पछाडि हुन्छ र पछाडिबाट तपाईलाई कस्तो खालको फिडब्याक दिइरहेको छ, त्यो चाहिँ तपाईको एजुकेसन हो, त्यो चाहिँ तपाईको शिक्षा हो अगाडि बढ्नको लागि। जुन त्यो चीज तपाईले अर्को पाइला चाल्ने बेलामा त्यो शिक्षालाई तपाईको आफ्नो हतियार बनाउनु होला। जुन हतियार, जुन पाइला तपाईले अगाडि बढ्ने बेलामा ती रोक्ने तत्त्व भनेको तपाईको शिक्षा हुनेछ र त्यो रोक्ने तत्त्वलाई तपाईले अब नरोकियोस् भनेर ती तत्त्वबाट तपाईले पाठ सिक्न जरुरी छ। र जब तपाईले पछाडिको ती तपाईले गरेका गल्ती, कमी, कमजोरी र तपाईका ती गलत एक्टिभिटिजलाई सिक्दै र फेरि अगाडि तपाईले नयाँ गल्तीलाई अँगाल्दै तपाई अगाडि बढ्नुपर्ने हुन्छ। जब तपाईले पछाडि छोड्दै गएका गल्तीलाई सिक्दै र अगाडि आउने गल्तीलाई अँगाल्दै जब तपाईले तपाईको पाइला 1 बाइ 1 चाल्दै जानुहुन्छ नि, तपाई अवश्य पनि जुन डिएक्सन को उद्देश्य सहित तपाई अगाडि बढ्नु भएको छ, क्राउन एम्बेसडर सम्म 100% तपाई क्राउन एम्बेसडर सम्मको यात्रा गर्न सक्नुहुनेछ। तसर्थ तपाईको त्यो यात्रा, त्यो भिजन र त्यो मिसन र त्यो लक्ष्यसम्म जुन तपाईले यात्रा तय गरिरहँदाखेरि तपाईको जुन सोच, जुन तपाईको संकल्प, जुन तपाईको उद्देश्य, त्यो यात्रा गर्ने क्रममा तपाई कहीँ कतै पनि नबिथोलिनु होला। यदि तपाई त्यो यात्रा गर्ने क्रममा बिथोल्ने कोसिस गर्नुभयो, यदि त्यो यात्रा गर्ने क्रममा कोही कसैले तपाईलाई रोकिरहँदाखेरि तपाई रोक्नुभयो र यदि तपाईले त्यो यात्रा गरिरहँदाखेरि त्यो यात्राको बीचमा तपाईलाई रोक्ने, छेक्ने जति पनि आउँछ ती चीजसँग तपाई डराएर पछाडि फर्किनु भयो भने फेरि पनि तपाईको उद्देश्यसम्म पुग्न तपाई असम्भव हुनेछ। यदि तपाईले कुनै पनि असम्भव चीजलाई पनि म सम्भव गर्न सक्छु भनेर हरेक असम्भवसँग तपाई जुधेर अगाडि बढ्नुहुन्छ भनेदेखि एक दिन सम्भव छ तर असम्भवले पनि तपाईको अगाडि अवश्य पनि घुँडा टेक्नेछ। तपाईको अगाडि त्यो सम्भव भन्ने चीजले एक दिन आत्मसमर्पण गर्नेछ कि म अब तपाईसँग जुत्न सक्दिन, कि म अब तपाईसँग जित्न सक्दिन। त्यो भन्ने दिन आउनेछ जुन सम्भव भन्ने चीजले, जुन सम्भव छ त्यो सम्भव छ, जुन असम्भव छ नि, जुन त्यो असम्भवले तपाईले भन्ने छ म तपाईसँग हारे, म तपाईसँग जित्न सक्दिन भनेर त्यो असम्भव पनि तपाईको पछाडि पर्नेछ। त्यो दिन, जुन दिन तपाईको अगाडि सम्भव नै सम्भव हुनेछ र जुन दिन तपाईको पछाडि असम्भव नै असम्भव हुनेछ, त्यो असम्भवहरूले तपाईलाई
हरेक पाइला पाइलामा तपाईँलाई स्यालुट गर्नेछन्, हरेक पाइला पाइलामा तपाईँलाई सम्मान गर्नेछन्, हरेक पाइला पाइलामा तपाईँ एउटा मार्गदर्शक बन्नेछन् ती असम्भव भन्ने चिजहरूले। जुन दिन तपाईँले सफलताको त्यो शिखर चुम्नुहुन्छ, जुन दिन तपाईँहरूले त्यो सफलतासम्म पुगिरहनुहुन्छ, त्यति बेला तपाईँका वरिपरिका जति पनि साथीभाइ, आफन्तजनहरू, मित्रजनहरू, तपाईँका गाउँका मान्छे, तपाईँका दाजुभाइ, तपाईँका छोराछोरी, तपाईँको चाहिँ होल फ्यामिली कि तपाईँको त्यो सफलता देखेर, कि तपाईँको त्यो उद्देश्य देखेर, कि तपाईँको त्यो लक्ष्यसम्म यात्रा तय गर्ने बेलामा जब तपाईँको लक्ष्यसम्म पुग्नुहुनेछ त्यति बेला भन्ने छन् तपाईँलाई, सायद आँट नगरिएको भए तपाईँ यो ठाउँसम्म पुग्ने थिएन। तपाईँले आँट गर्नुभयो, तपाईँ जुन लक्ष्यसम्म तपाईँले सोच्नु भएको थियो त्यो लक्ष्यसम्म तपाईँ पुगिरहँदाखेरि अब हामी पनि तपाईँको मार्गदिशालाई पछ्याउनेछ भनेर ती सबैजनाले तपाईँको जय बनाउन पाइलालाई पछ्याउनेछ। अनि त्यति बेला तपाईँले गर्वका साथ, त्यति बेला तपाईँले हौसलाका साथ ती सबैजनालाई तपाईँ एउटा मार्गदिशा बन्नेछ र मार्गदिशा देखाउन सक्ने एउटा क्वालिफाइड व्यक्तित्व बन्नेछ। जबसम्म तपाईँले कोही व्यक्तिलाई मार्गदिशा देखाउन सक्नुहुन्न, जबसम्म तपाईँले कोही मान्छेलाई तपाईँ त्यो उद्देश्य सहितको चाहिँ लक्ष्य तपाईँले देखाउन सक्नुहुन्न, तबसम्म हामी मान्छे त मान्छे हौ, तर मान्छे भइरहँदाखेरि पनि हामीले कोही व्यक्तिले पनि लक्ष्य देखाउन सकेन, कोही व्यक्तिले पनि हामीले मार्गदिशा देखाउन सकेन भने हामी जन्मिनु बेकार हुन्छ। यहाँ अरबौं मान्छेहरू जन्मेको छ, अरबौं मान्छेहरू छन्, सबैजनासँग यो उद्देश्य हुँदैन, सबैजनासँग यो लक्ष्य हुँदैन, सबैजनासँग त्यो एउटा भिजन बनाएर अगाडि बढेको हुँदैन। या अरबौं मान्छेहरूको माझमा, अरबौं जनाको भिडमा तपाईँ मात्र एक त्यस्तो व्यक्ति हुनुपर्नेछ जुन त्यो अरबौं व्यक्तिहरूको माझमा तपाईँ अलग तपाईँको पहिचान बनाउन जरुरी छ। त्यो चाहिँ तपाईँको पहिचान हुनेछ। जबसम्म तपाईँको टोल छिमेक, तपाईँको समाज, तपाईँको गाउँ, तपाईँको जिल्ला र तपाईँको राष्ट्रमा जति पनि असफल व्यक्तिहरू छन्, जति पनि तपाईँको लक्ष्यविहीन साथीहरू छन्, ती लक्ष्यविहीन साथी जस्तो तपाईँ पनि भयो भने तपाईँको पहिचान कहाँ पाउँछ? तपाईँले लक्ष्य बनाउनुहोस्, तपाईँले निश्चित गन्तव्य तय गर्नुहोस्, तपाईँ निश्चित ठाउँसम्म जान सक्छु भन्ने एउटा उद्देश्य बनाउनुहोस्। त्यो उद्देश्यसम्म पुग्नको लागि तपाईँलाई चाहिने, तपाईँले सिक्नुपर्ने, तपाईँले बुझ्नुपर्ने र तपाईँले साहस गर्नुपर्ने कुरालाई तपाईँले विकास गर्नुहोस्। तपाईलाई यो दुनियाँमा रोक्ने कोही पनि मान्छे छैन। तपाईको जीवनको मालिक तपाईँ आफै खुद हुनुहुनेछ। तपाईको समयको मालिक तपाईँ खुद हुनुहुन्छ। तपाईको अन्तिम साससम्म तपाईँ के गर्ने र कहाँ जाने त्यसको तपाईँ खुद मालिक हुनुहुन्छ। यदि तपाईँ भित्रको त्यो मालिकलाई तपाईँले चिन्नु भएन र तपाईँ भित्रको मालिकलाई कोही कसैको गुलामी बनाउनु भयो भने, कोही कसैको अन्डरमा राख्नुभयो भने, कोही कसैले भनेको भरमा तपाईँ भित्रको त्यो मालिकलाई रोक्ने कोसिस गर्नुभयो भने तपाईँले बनाएको सोच र संकल्पसम्म पुग्न फेरि पनि रोक्नेछ। तपाईँ भित्रको मालिकलाई तपाईँले जगाउन जरुरी छ। तपाईँ भित्रको उद्देश्यलाई तपाईँले निश्चित ठाउँसम्म पुर्याउनलाई तपाईँ आफै जागरुक हुन जरुरी छ। तपाईँ आफै त्यो चिजलाई मजबुत बनाउन जरुरी छ। तपाईलाई कोही कसैले पनि यो दुनियाँमा कोही पनि छैन तपाईलाई त्यो लक्ष्य र त्यो उद्देश्यसम्म पुर्याउनलाई सहयोग गरियोस्। यो संसार, यो दुनियाँ, हाम्रो गाउँ समाज र भन्ने नै हो भने हाम्रो नेपालको चाहिँ जुन एउटा अहिलेको समाज छ नि, एकले अरूलाई खुट्टा तान्ने समाज छ। म डिएक्सनको यात्रा तय गरिरहँदाखेरि, आजको दिनसम्म मैले यात्रा गरिरहँदाखेरि मेरो खुट्टा तान्नेहरू धेरै आएको थियो, मलाई रोक्ने मान्छे पनि धेरै आएको थियो, मलाई डिएक्सनको बारेमा गर्न सक्दैन भन्ने मान्छे पनि धेरै आएको थियो। म त आज डिएक्सनको उद्देश्य सहित म क्राउन एम्बासडरसम्मको यात्रा तय गरेको छु र क्राउन एम्बासडरसम्म पुग्छु भन्ने एउटा संकल्प र सोचका साथ मैले अगाडि बढेको छु। मेरो पाइलाहरू, केही स्टेपहरू मात्रै मैले पार गरेको छु, केही लेभल मैले पार गरेको छु। त्यो लेभल पार गरिरहँदाखेरि जति पनि मैले पाएका अनुभवको कुरा आज म तपाईँलाई मोटिभेसनको माध्यमबाट दिँदैछु। मलाई आशा छ अनि मलाई विश्वास छ यहाँहरूले पनि यदि डिएक्सनको माध्यमबाट क्राउन एम्बासडरसम्मको यात्रा तय गर्न चाहनुहुन्छ,
र क्राउन एम्बेसडरसम्म पुग्ने तपाईँको लक्ष्य तपाईँले निश्चित बनाउनु भएको छ भने पक्कै पनि तपाईँलाई पनि रोक्ने, तपाईँलाई पनि छेक्ने, तपाईँले गर्न सक्दैन भनेर तपाईँको आत्मबललाई रोक्ने मान्छेहरू कैयौँ तपाईँको अगाडि पछाडि यात्रा तत्र तपाईँले पाउनुहुनेछ। यस यात्रामा डिरेक्सन डाइरेक्ट सेलिङ अर्थात् यो संसारमा डाइरेक्ट सेलिङ भन्ने बित्तिकै नै रिजेक्सन भनेर आउँछ। 99% रिजेक्सन व्यवसाय हो डाइरेक्ट सेलिङ भने। 99% यो डिरेक्सन डाइरेक्ट सेलिङ भनेको रिजेक्सन व्यवसाय हो। यो 99% रिजेक्सन हुँदाखेरि जम्मा तपाईँले 1% मात्रै तपाईँलाई सपोर्ट गर्ने मान्छे पाउँछन्। अब भन्नुहोस् 99% त्यो रिजेक्सनसँग जुत्ने क्षमतालाई तपाईँले कति विकास गर्नुपर्छ? त्यो 99%सँग तपाईँले फेस गर्ने तपाईँको क्षमतालाई कसरी विकास गर्नुपर्छ? तपाईँलाई छेक्ने, तपाईँलाई रोक्ने, तपाईँलाई हरेक पाइलामा बाधा पुर्याउने यात्रा तात्र छ यहाँ। यस कारणले गर्दाखेरि शर्मिस म्याडमहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज जान्ने पल्टेर बोलेको पनि होइन। म आज त्यो खालको चाहिँ त्यो उचाइमा पुगेर पनि बोलिरहेको छैन। जुन उचाइसम्म छु म, जुन लेभलसम्म मैले यात्रा तय गरिसकेको छु, जुन लेभलसम्म मैले चाहिँ भनौँ न त्यो खालको चाहिँ बाधा अड्चनहरूलाई पार गरेर आएको छु, त्यो लेभलबाट जुन लेभलसम्म म आउँदाखेरि जुन खालको मैले पाठहरू सिकेँ त्यो पाठहरू चाहिँ मैले तपाईँलाई दिँदैछु। आउने दिनहरूमा यही 2022 भित्र म अर्को एउटा स्टेप बढ्दैछु। त्यो स्टेप बढ्ने बेलामा पनि मलाई रोक्ने, मलाई छेक्ने, मैले गर्न सक्दैन भन्ने यात्रा तत्र छ। तर म भन्छु जे गर्छु म गर्छु, जे गर्न सक्छु त्यो म गर्न सक्छु, जुन चिज म गर्न चाहन्छु म त्यो गरेरै छाड्छु। त्यो चाहिँ हामीमा एकदमै कठोर हुनु जरुरी छ। हामीले एउटा जुनसुकै ठाउँमा हामीले बुझ्नुपर्ने एउटा कथा भन्न चाहन्छु म तपाईँहरूलाई। हेर्दा एकदमै सानो देखिन्छ कमिला। जुन कमिलाले एउटा यात्रा तय गर्छन्, एउटा गन्तव्य उहाँले चाहिँ भनौँ न छान्छ नि, जहाँसम्म ऊ पुग्नको लागि उसले यात्रा तय गर्छ नि, त्यहाँसम्म नपुगेसम्म कमिला रोक्नेवाला छैन। तपाईँले याद गर्नु भएको होला, त्यो कमिलाको अगाडि तपाईँले कुनै पनि चिज उसलाई रोक्ने ठाउँ राख्नुहोस् त, उसले लक्ष्य बदल्दैन तर बाटो बदल्छ। तर ऊ लक्ष्यसम्म पुगेरै छाड्छ। एउटा चाहिँ त्यो सोच्न सक्ने क्षमता पनि नभएका जन्तु, जुनसँग चाहिँ त्यो एउटा हामी मानव जातिमा हुने जुन खालको चाहिँ कमन सेन्स भन्छ नि, जुन हाम्रो सब कन्सियस माइन्ड भन्छ नि, जुन हाम्रो सोच्न सक्ने चेतना, जुन त्यो हामीसँग हुने जुन सब कन्सियस माइन्ड छ नि, हामी मान्छेमा त्यो सोच्न सक्ने क्षमता छ जुन यो दुनियाँमा यो पृथ्वीमै केही पनि छैन। त्यो एक जन्तु, त्यो एउटा जीवित जन्तु भनेको नै आम मान्छे हो। मान्छेले मात्रै त्यो चिज सोच्न सक्छ जुन चिज गर्न सक्छ। एउटा कमिलाले, त्यो एउटा सब कन्सियस नभएका कमिलाले पनि एउटा यात्रा तय गरिसकेपछि, एउटा लक्ष्य छानिसकेपछि त्यो लक्ष्यसम्म पुग्ने उसले अठोट गर्छ भने तपाईँ र म त एउटा मान्छे हो। यो दुनियाँको, यो पृथ्वीको सबैभन्दा चेतनशील प्राणी तपाईँ र म। तपाईँले यात्रा तय गरेको तपाईँको लक्ष्य, भलाइ तपाईँ डिएक्सनभन्दा बाहिरको हुनुहुन्छ होला, भलाइ तपाईँ कुनै पनि व्यवसायिक हुनुहुन्छ होला, भलाइ कुनै पनि तपाईँ सब्जेक्टसँग सम्बन्धित रहेर तपाईँ अगाडि बढ्नु भएको होला, जुन सब्जेक्टसँग जुन लक्ष्य तपाईँले चाहिँ छान्नु भएको छ त्यो लक्ष्यसम्म पुग्नको लागि तपाईँलाई रोक्ने चिज आउँछ भनेदेखि तपाईँले लक्ष्य बदल्ने होइन, तपाईँले बाटो बदल्ने हो। जीवनमा तपाईँले छानेको लक्ष्य कहिले नबदल्नुहोस्। जुन दिन तपाईँले छानेको लक्ष्यसम्म पुग्दाखेरि तपाईँले सोचेको जस्तो, तपाईँले चाहेको जस्तो सफलता प्राप्त गर्नु भएन भने पनि तपाईँ त्यसमा कुनै पनि निराशा नहुनुहोस्। जुन लक्ष्यसम्म तपाईँ जुन दिन पुग्नुहुन्छ नि, त्यस दिन तपाईँले यति धेरै नलेज, यति धेरै तपाईँले चाहिँ भनौँ न ज्ञानहरू तपाईँले प्राप्त गर्नुहुन्छ नि, सायद अरू व्यक्तिसँग हुने छैन, तपाईँसँग मात्रै हुनेछ त्यो ज्ञानहरू।
असफल हुने सूत्रहरू, सफल हुनलाई चाहिने सूत्रहरू, त्यो सिर्फ एन्ड सिर्फ तपाईसँग हुनेछ। जुन दिन तपाईको लक्ष्यसम्म पुग्नुहुनेछ र त्यसपछि फेरि तपाईँ त्यो लक्ष्यसम्म पुगिसकेपछि तपाईँले सोचेको जस्तो तपाईँको सफलता तपाईँले प्राप्त गरेको छ जस्तो लाग्दैन भने फेरि तपाईँले अर्को लक्ष्यलाई तय गर्नुहोस्। तपाईँ त्यो लक्ष्यसम्म पुग्दाखेरि, जुन तपाईँले सुरुमा गरेको जुन यात्रामा जुन लक्ष्यसम्म पुग्दाखेरि तपाईँले जुन जुन चिज गलत गरेको थियो, जुन जुन चिज तपाईँले गलत हो भन्ने पाइएको थियो नि, त्यो गलत चिजलाई सुधार्दै तपाईँले फेरि लक्ष्यलाई तय गरेर त्यो लक्ष्यसम्म पुग्ने तपाईँले साहस गर्नुहोस्। जीवन अन्त्य नभएसम्म त्यो सङ्घर्षले भरिएको जीवनलाई मात्रै जीवन भनिन्छ। त्यो उद्देश्य सहित तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको निश्चित गन्तव्य, तपाईँको निश्चित तपाईँको लक्ष्य जीवनको अन्त्य नभएसम्म हुन जरुरी छ। जीवनमा दुःख, आँसु, तपाईँले आउने पीडा, यी सबै चिज तपाईँको साथी हो। यी सबै चिज तपाईँलाई जीवनमा अगाडि बढ्नलाई सहयोग गर्ने चिज हो। यो सबै चिजले तपाईँले अँगाल्न जरुरी छ। यी सबै चिजसँगबाट तपाईँ अगाडि बढ्दै, यी सबै चिजले तपाईँले अँगाल्दै, तपाईँको आँसु तपाईँको साथी हो, तपाईँको दुःख तपाईँको साथी हो, तपाईँको पीडा तपाईँको साथी हो। तपाईँले जति पनि रोक्न आएको, जति पनि कडा तरिकाले तपाईँले रोक्ने चिजहरू तपाईँको साथी हो। त्यो चिजले तपाईँले अँगाल्ने कोसिस गर्नुहोस्। त्यो चिजसँग तपाईँ अत्यन्तै तपाईँले रोक्ने कोसिस गर्नुहोस्। त्यो सबै चिज तपाईँको बेस्ट फ्रेन्ड बनाउनुहोस्। दुःखलाई तपाईँको साथी बनाउनुहोस्, आँसुलाई तपाईँको पानी बनाउनुहोस्, पीडालाई तपाईँको बेस्ट फ्रेन्ड बनाउनुहोस्। त्यो पीडा, त्यो दुःख, त्यो आँसु भन्दा तपाईँको जीवन सानो होइन। त्यो पीडा भनेको मान्छे भएर जन्मिसकेपछि भर्खरै जन्मेको बच्चादेखि लिएर वृद्ध अवस्थासम्मलाई आउँछ त्यो पीडा भनेको। त्यो पीडा तपाईँभन्दा 100% तपाईँभन्दा सानो हो। त्यो दुःख तपाईँभन्दा 100% सानो हो। जति पनि तपाईँको अगाडि आएको समस्या भनेको तपाईँभन्दा सानो हुनेछ। त्यो समस्या कहिले पनि तपाईँभन्दा सानो हुनेछ। विडम्बनाको कुरा त यहाँ के छ भनेदेखि, एउटा समस्या आयो भने जिन्दगी नै अन्त्य भए जस्तै गरेर त्यो समस्यासँग नै झेलिरहेको छ। त्यो समस्यासँग समाधान गर्ने त्यो खालको समाधान बाटो नखोजेको कारणले गर्दाखेरि चाहिँ त्यो समस्याले जितेछ तपाईँ हामीलाई। त्यो समस्यासँग जुत्न सक्ने तपाईँले तागत बनाउनु भयो, हिम्मत बनाउनु भयो भने त्यो समस्या तपाईँभन्दा सानो ठुलो हुनै सक्दैन। त्यो समस्या भनेको तपाईँभन्दा सानो हुनेछ। समस्या मलाई पनि आएको थियो, समस्या यहाँहरूलाई पनि आएको छ। आज वैदेशिक रोजगारको सिलसिलामा तपाईँ विभिन्न देशमा हुनुहुन्छ। तपाईँ त्यो देशमा किन गएको छ त? त्यो समस्या भएको कारणले गर्दा। जुन समस्या आर्थिक समस्या छ, पारिवारिक समस्या छ, हरेक चिजको समस्या छ, बेरोजगारीको समस्या छ, अशिक्षाको समस्या छ, ती सबै समस्यालाई समाधान गर्नको लागि तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। देशभित्र पनि बेरोजगारी भएर बसिरहनु भएको छ। देशभित्र पनि तपाईँको एजुकेसनको जुन क्वालिफाइड छ, त्यो एजुकेसनको हैसियत भन्दा कम तपाईँले चाहिँ भनौँ न क्वालिफिकेसनमा तपाईँले जागिर खाइरहनु भएको छ। त्यो पनि एउटा समस्या हो। हरेक व्यक्तिसँग हरेक समस्याहरू छ। मसँग पनि समस्या छ। मसँग यो समस्या छ कि मैले यो 2022मा मेरो आफ्नो उद्देश्यसम्म पुग्न सक्छु कि सक्दिनँ भन्ने त्यो तनावको समस्या छ मलाई। तपाईहरूलाई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यो महिनामा मेरो परिवारलाई मैले कति पैसा पठाउने, यति पैसा मैले पठाउन सक्छु कि सक्दिनँ होला, म यो महिनामा बिरामी नभइदिए पनि हुन्छ, म बिरामी नहोस्, मलाई जहिले पनि राम्रो होस्। यो समस्या तपाईँहरूसँग छ। समस्या सबैजनासँग हुन्छ, तर समस्यालाई समाधान गर्न सक्ने मान्छे चाहिँ रियल मान्छे हुनेछ र त्यो समस्यालाई समाधान गर्दै तपाईको लक्ष्यसम्म पुग्ने तपाईले उद्देश्य सहित अगाडि बढ्नुस् भनी तपाईलाई म हौसला दिन चाहन्छु। अब आउँछु यता डिएक्सनबाट। डिएक्सनको माध्यमबाट तपाईहरु अगाडि बढ्न चाहनुहुन्छ र डिएक्सन भर्खरै मात्रै सुरुवात गर्नुभएको छ। डिएक्सन सुरुवात गर्ने बित्तिकै तपाईलाई घरमा सबैभन्दा पहिला तपाईलाई रोक्ने समस्या भनेको तपाईको घरभित्र हुनेछ। तपाईलाई रोक्ने कोही कसै पनि छैन। तपाईलाई रोक्ने
तपाईँको घरभित्रबाट सुरुवात हुन्छ। तपाईँ घरबाट बाहिर निक्लिने बेलामा त रोक्ने चिज त कति छ, त्यस्तो समस्या त कति छ। सबैभन्दा पहिला तपाईँ डी एक्सनबाट एउटा सफल त्यो लेभलसम्म पुग्न चाहनुहुन्छ भने तपाईँको घरभित्रको समस्यालाई समाधान गर्नुहोस्। तपाईँको घरभित्रको समस्यासँग जुझ्ने प्रयास गर्नुहोस्। त्यो समस्याभन्दा तपाईँको लक्ष्य सानो हुने छैन। घरभित्रको समस्या यस कारणले हुनेछ, महिनाको जम्मा 20,000 कमाउँछ, 10,000 को चाहिँ डी एक्सनबाट चाहिँ हामीले खर्च गर्नु पर्यो भने घर खर्च कसरी चलाउने? नम्बर 1 समस्या। नम्बर 2, रातको 12 बजे पनि नचिनेको मान्छेसँग बोलेको छ, चिन्दै नचिनेको, जान्दै नजानेको, कहिले नगएको ठाउँमा पनि हिँडेको छ। कहिले हुन्छ यसरी? कहिलेसम्म हिँड्नुहुन्छ? दिन रात फोनमा मात्रै बोलेर कहिले सफल हुन्छ? यी यस्ता खालका कुराहरू गरेर तपाईलाई घरभित्रबाट रोक्ने प्रयास गर्छ। अब भन्नुस्, डी एक्सन डाइरेक्ट सेलिङ व्यवसाय गर्दाखेरि तपाईँ अनजान व्यक्तिसँग बोलेनु भने डी एक्सन डाइरेक्ट सेलिङ गर्न सकिन्छ होला? त्यो समस्यासँग तपाईँले समाधान गर्न जरुरी छ। तपाईँ डी एक्सन डाइरेक्ट सेलिङ गरिरहँदाखेरि अनजान ठाउँमा, कसैले नचिनेको ठाउँमा तपाईँ नगइकन के डी एक्सन डाइरेक्ट सेलिङ व्यवसाय गर्न सकिन्छ होला? कदापि सक्नुहुन्न। तपाईँ जानै पर्छ। तपाईलाई त्यो ठाउँमा जानलाई, तपाईले त्यसरी अनजान व्यक्तिसँग बोल्नलाई तपाईको वाइफले तपाईलाई रोक्न सक्छ, तपाईको हस्बेन्डले तपाईलाई रोक्न सक्छ, तपाईको छोराछोरीले तपाईलाई रोक्न सक्छ। र त्यति बेला तपाईले साहस गर्नुस्, हिम्मत गर्नुस्। तर त्यति बेला तपाईले बिना उद्देश्यका साथ बोल्नुभयो, बिना लक्ष्यका साथ तपाईँ कुनै अनजान ठाउँमा जानुभयो भने तपाईलाई डाइरेक्ट सेलिङले मात्रै होइन, तपाईलाई तपाईको घर परिवारले मात्रै होइन, तपाईलाई म पनि कराउनेछु, तपाईको गाउँ छिमेकले पनि कराउनेछ। तपाईलाई जसले चिन्छ, तपाईँ बिना उद्देश्य सहित हिँड्नुहुन्छ भने सबैजनाले तपाईलाई कराउनु हुनेछ। तर तपाईँ कोही कसैले कराउने पात्रको रूपमा नचिनियोस्, कोही कसैले तपाईलाई गलत तरिकाले बोलेको व्यक्तित्वभित्र तपाईँ नपरियोस्। यो तपाईहरूलाई म सुझाव दिन चाहन्छु। तपाईँ निश्चित लक्ष्य बनाएर, तपाईँ निश्चित उद्देश्य सहित अनजान व्यक्तिसँग बोल्नुहोस्, अनजान ठाउँमा जानुहोस्। कुनै पनि ठाउँमा तपाईँले यात्रा तय गर्दाखेरि त्यो खालको चाहिँ तपाईँको मजबुत खालको चाहिँ उद्देश्य बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्। भलाइ तपाईँ त्यो अनजान ठाउँमा जाँदाखेरि, भलाइ तपाईँ त्यो अनजान व्यक्तिसँग बोल्दाखेरि तपाईँलाई घर परिवारले गाली गरेको थियो होला, अनजान ठाउँमा जाँदाखेरि घर परिवारले गाली गर्ला, रोक्ला, तर तपाईँको लक्ष्य र तपाईँको उद्देश्य मजबुत छ भने एक दिन तपाईँ सफल हुनुहुनेछ। यसमा कोही कसैले पनि तपाईँले रोक्नेवाला छैन, छेक्नेवाला छैन। छेक्छ त सिर्फ तपाईँ भित्रको इच्छा शक्ति चाहिँ कति छ भन्ने कुराले, छेक्छ त सिर्फ तपाईँ भित्रको त्यो चाहना कति छ भन्ने कुराले। यदि तपाईँ भित्रको त्यो इच्छा शक्ति, यदि तपाईँ भित्रको त्यो चाहना मजबुत छ र म गर्न सक्छु र म गरेरै छाड्छु भन्ने त्यो हिम्मत र ताकतका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको हिम्मत र तपाईँको ताकतलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री र डाइरेक्ट सेलिङ डी एक्सनले तपाईँलाई त्यो उद्देश्यसम्म पुर्याउनलाई मद्दत गर्नेछ। तसर्थ तपाईँसँग त्यो ताकत छैन, तपाईँसँग त्यो हिम्मत छैन भनेदेखि प्लिज तपाईँहरूले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँसँग भएको 24 घण्टा टाइमलाई बर्बाद नगर्नुहोस्। यो पनि मेरो सल्लाह सुझाव। यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल बन्न चाहनुहुन्छ, सफल व्यक्तित्वको रूपमा तपाईँ चिनाउन चाहनुहुन्छ, तपाईँको आफ्नो पहिचान बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँसँग ताकत हुन जरुरी छ, तपाईँसँग हिम्मत हुन जरुरी छ, तपाईँसँग त्यो लक्ष्य हुन जरुरी छ कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट म एक दिन सफल बन्नेछु र बन्नेछु भन्ने एउटा त्यो दृढ संकल्प हुन जरुरी छ। यदि तपाईँसँग डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल हुन्छ भन्ने दृढ र संकल्प छ भनेदेखि तपाईँले यात्रा आजैबाट तय गर्नुहोस्, अहिले भर्खरैबाट सुरुवात गर्नुहोस्। भलाइ तपाईँले नचिनेको व्यक्तिसँग पनि बोल्नु परेछ भने बोल्ने प्र्याक्टिस गर्नुहोस्। तपाईँले बोल्ने क्रममा तपाईँले राम्रोसँग डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा कन्भिन्स गर्न सकेन र तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा बोल्दाखेरि ती अनजान व्यक्तिले तपाईँलाई गाली गर्छ भने त्यो गाली चाहिँ तपाईँको लागि एजुकेसन हो, शिक्षा हो। तपाईँलाई किन गाली गरिरहेको छ त?
तपाईले डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा राम्रोसँग इन्फर्मेसन दिन नसकिएको कारणले हो। तपाई अनजान ठाउँमा जानुस्, जुन ठाउँमा जाने बेलामा तपाई त्यहाँका चाहिँ आम पब्लिकसँग तपाईको त्यो मित्रता बनाइराख्दाखेरि तपाईलाई त्यहाँको पब्लिकले गाली गरियोस्, त्यो हो तपाईको लागि शिक्षा। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाई सफल बन्नको लागि त्यो पब्लिकसँग तपाई मित्रता गाँसिराख्दाखेरि तपाईलाई ती पब्लिकले तपाईलाई गाली गर्छ भनेदेखि त्यो तपाईको कमजोरी हुनेछ र जुन त्यो कमजोरी चाहिँ तपाईको हतियार बनाउनु पर्नेछ डाइरेक्ट सेलिङ इन्डस्ट्रीले। जबसम्म तपाईले यी चीजलाई प्रयोग गर्नुहुन्न तबसम्म तपाई डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्र तपाईले सफलता भन्ने चीज प्राप्त गर्न ढिला हुनेछ। सम्भवतः तपाईले प्राप्त गर्नै सक्नुहुन्न, किनभने यो चीज मैले भोगिसकेको छु। मैले डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीको यात्रा तय गर्ने क्रममा म दार्जिलिङ जान्थे, म सिक्किम जान्थे, गान्तोक जान्थे, भुटानका चाहिँ बोर्डरमा जान्थे, नेपालका विभिन्न ठाउँमा जान्थे र त्यहाँ जाने क्रममा म कोसँग बोल्ने, कहाँ बस्ने, कसरी चाहिँ मैले डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा बोल्ने, त्यो मेरो मनभित्र खुजुली लाग्थ्यो, कौगुदी लाग्थ्यो। कसरी बोल्ने, कहाँबाट सुरुवात गर्ने, त्यो मलाई पनि आएको थियो। त्यो बखतमा म नडराइकन म गर्न सक्छु र म बोल्न सक्छु भनेर मैले जति जानेको थियो, जति सिकेको थियो त्यो कुरा मैले बोल्दै जाने क्रममा त्यहाँबाट मैले धेरै पाठहरू सिकेँ। धेरै पटक मैले यात्रा तय गरेँ त्यहाँनिर, धेरै पटक मैले नयाँ नयाँ ठाउँमा गएँ, धेरै पटक नयाँ नयाँ मान्छेसँग फेस गरेँ। यो हिम्मत तपाईले पनि गर्न जरुरी छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँ सफल बन्नको लागि। तसर्थ डाइरेक्ट सेलिङ इन्डस्ट्री राम्रो छ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र तपाईँ सफल बन्छ भन्ने कुरो पनि तपाईँलाई विश्वास छ, तर तपाईँ अनजान व्यक्तिसँग बोल्न डराउनु भयो, अनजान ठाउँमा जान तपाईँ डराउनु भयो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफलता हुन्छ भन्ने तपाईँको जीवनमा कथा मात्रै हुनेछ। तपाईँको जीवनमा कुनै पनि त्यो सफलता भन्ने चिज कथा नबनियोस्, तपाईँ दुनियाँको लागि कथा बनियोस्। फलाना जस्तो बन्नुपर्छ भन्ने एउटा मार्गदर्शन बनोस्, फलाना जस्तो बन्नुपर्छ भने तपाईँलाई हौसलाको रूपमा लियोस्। यो चाहिँ तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू, तपाईँहरू अहिले वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशमा हुनुहुन्छ होला, विभिन्न कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ होला, कम्पनीमा काम गर्दा गर्दै तपाईँलाई डिएक्सन डाइरेक्ट सेलिङ गर्नलाई कठिनाइ भइरहेको होला, तर पनि तपाईँले आफ्नो हिम्मतलाई बरकरार राख्नुहोस्। तर पनि तपाईँसँग केही न केही कतै न कतैबाट तपाईँसँग टाइम निक्लिन्छ नि, त्यो टाइमलाई एक सेकेन्ड पनि तपाईँले खेर जान नदिनुहोस्। तपाईँको जति पनि निक्लेको टाइमलाई डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँले इन्भेस्ट गर्ने चेष्टा गर्नुहोस्। वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने साथीभाइहरू, वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने सर मिस म्याडमहरू, तपाईहरू वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने साथीहरूलाई तपाईको रुममेटले तपाईलाई रोक्न सक्छ, तपाईको रुममेटले डिस्टर्ब नगर भन्न सक्छ, तपाईको चाहिँ भनौँ न आफन्तजनको तपाईलाई धेरै याद आउन सक्छ। त्यति बेला तपाईले तपाईलाई कठोर बनाउनुस् कि एक दिन मेरो जीवनमा सफल आउनेछ। तपाईको रुममेटले तपाईलाई डिस्टर्ब नगर्नुस् भनिराख्दाखेरि ती रुममेटसँग तपाईँ नरिसाइकन उहाँलाई मुस्कानका साथमा थ्याङ्क यू, म तपाईलाई डिस्टर्ब गर्ने छैन भनेर तपाईको आफ्नो लक्ष्यसँग बरकरार राख्नुहोस्। वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने सर मिस म्याडमहरू, वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने सर मिस म्याडमहरू, मेरो एकदमै हृदय आत्मादेखि तपाईहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर वैदेशिक रोजगारको सिलसिलामा जाने 70 देखि 80%, लगभग भनौँ 90% त्यो एजुकेसन भन्दा पछाडि नै हुन्छ, एकदमै एउटा अवसरको रूपमा पुगेको हुन्छ। नेपालमा आफ्नो हैसियत बराबरको त्यो जागिर खान नसक्ने व्यक्तिहरू नै हुनुहुन्छ। उहाँहरूले जुन खालको चाहिँ बनाउने एउटा उद्देश्य सायद यो डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् डिएक्सन डाइरेक्ट सेलिङ गरिरहँदाखेरि तपाईलाई भन्न सक्छ आम पब्लिकले
तपाईँ जस्तो नपढ्ने मान्छेले गरेको व्यवसाय के राम्रो होला र? तपाईँलाई यो क्वेसन आउन सक्छ। तपाईँ आफै पैसा कमाउनलाई विदेशमा आएको छ, हामीले पढाउने। तपाईँ आफै गाउँबाट चाहिँ बनाउन आफ्नो परिवार पाल्न नसकेर तपाईँ विदेशमा आएर चाहिँ बनाउन परिवारलाई पाल्छु भनेर आएको छ, हामीले तपाईँको कुरा सुन्ने। तपाईँलाई यस्तो जवाफहरू, यस्तो खालको चाहिँ बनाउन रोक्ने कुराहरू आउन सक्छ। हिम्मत राख्नुहोस्। यो दुनियाँमा पढाइ लेखाइ भएको मान्छेले भन्दा एकदमै जिम्मेवारीले बाँधेका व्यक्तिहरूले नै यो संसारमा नयाँ चिज गरेर देखाएको छ। यो संसारमा पढाइ लेखाइ गरेको मान्छेले भन्दा पनि ठुला ठुला आविष्कारहरू गरेको छ, जो मान्छे जिम्मेवारीले बाँधिएको छ। तपाईँ एउटा जिम्मेवारीले बाँधिएको मात्रै हो, तपाईँ एजुकेसन भन्दा बाहिर हुनुहुन्न। तपाईँ त एकदमै एजुकेसन वाला भन्दा पनि धेरै चाहिँ तपाईँको जीवनमा त्यो खालको जिम्मेवारीहरू तपाईँले बोकेर हिँड्नु भएको एउटा जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ। जो मान्छेले आफ्नो जीवनलाई भन्दा पनि होल फ्यामिलीको नै जिम्मेवारी काँधमा बोकेर हिँड्छ नि, त्यो काँधमा बोक्न सक्ने मान्छे चाहिँ त्यो एउटा एजुकेसन वाला भन्दा पनि त्यो काँधमा जिम्मेवारी बोक्ने मान्छे चाहिँ ठुलो हुनेछ। म यसरी मान्छु, मेरो आफ्नो बुझाइ हो यो मलाई लाग्छ तपाईँहरू पनि यसरी नै बुझ्नुहुनेछ। एकपटक याद गर्नुहोस् त, पढाइ लेखेको मान्छेले के भन्छ? म ब्याचलर पढेको छु, म डिग्री पढेको छु, मैले एमडी गरेको छु। उहाँ आफ्नो एजुकेसनको बारेमा मात्रै बोल्दै बस्नुहुन्छ। अनि उहाँले सर्टिफिकेट बोकेर एउटा कम्पनीमा, एउटा कुनै पनि संस्थामा, एउटा कुनै पनि ठाउँमा जागिर खान जाँदाखेरि उहाँले सर्टिफिकेट देखाउनुहुन्छ, तर पनि त्यो सर्टिफिकेट देखाएर त्यो सर्टिफिकेट बराबरको उहाँले त्यो जागिर नपाउँदाखेरि उहाँ निराशा भएर फर्केर आएको यात्रा तत्र हामीले जहाँ पनि देख्न सकिन्छ। उहाँले त्यहाँनिर सानो भएर काम गर्न सक्ने हिम्मत उहाँले बनाउनु नै हुन्न। तर तपाईसँग सर्टिफिकेट छैन, कुनै पनि कम्पनीले तपाईँलाई रिफर गर्यो, अफर गर्यो भनेदेखि तपाईँ त्यहाँनिर सानोभन्दा सानो काम गर्नलाई पनि तपाईँ तत्पर हुनुहुनेछ। अनि तपाईँले त्यहाँनिर तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको अनुभवले त्यो ब्याचलर डिग्री गरेको मान्छेले पनि तपाईँले जित्न सकिन्छ। तपाईँभित्रको त्यो जिम्मेवारीको कारणले गर्दाखेरि, तपाईँभित्रको त्यो एउटा परिवारको चाहिँ जिम्मेवारीलाई वहन गर्नको लागि तपाईँले जस्तो सुकै कामलाई, जस्तो सुकै ठाउँमा जानलाई हिम्मत गर्छ नि, त्यो व्यक्ति नै एजुकेसनल वाला हो भनेर भन्न रुचाउँछु। त्यो व्यक्ति नै म शिक्षित व्यक्ति हो भन्न रुचाउँछु। मेरो भनाइको मतलब यो होइन कि एजुकेसन प्राप्त गरिसकेका जो शिक्षित व्यक्तिहरू हुनुहुन्छ, जो एकदमै ब्याचलर डिग्री गर्नुभएका चाहिँ बनाउन सर मिस म्याडमहरू हुनुहुन्छ, मेरो मतलब यो होइन कि तपाईँहरूले चाहिँ गर्न सक्दैन भन्न खोजेको होइन। मेरो मतलब यति मात्रै हो कि जति पनि वैदेशिक रोजगारको सिलसिलामा गएर DXN डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र उहाँले काम गर्दै जाँदाखेरि उहाँहरूले सेयरिङ गरेको कुरालाई तपाईँले आफ्नो मनभित्रबाट सुन्ने चेष्टा गर्नुहोस् भन्ने चाहिँ मेरो यो अनुरोधका साथमा यो कुरा मैले र यो भनाइहरू तपाईँलाई राख्दैछु। यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू, तपाईँहरू वैदेशिक रोजगारको सिलसिलामा हुनुहुने तपाईँहरू सबैजनालाई यी रोक्ने छेक्ने जति पनि छ नि, त्यो चिजबाट तपाईँ फेस गर्दै अगाडि बढ्ने हिम्मत गर्नुहोस् र तपाईँभित्रको त्यो हिम्मतलाई बरकरार राख्नुहोस्। तपाईँभित्रको त्यो हिम्मतलाई कहिले पनि घट्न नदिनुहोस्। निरन्तर तपाईँ अगाडि बढ्नुहोस्। एक दिन तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल बन्नुहुनेछ नि, त्यस दिन तपाईँलाई भन्ने छन् कि हामीले गलत गरेछ, कि फल्ना मान्छेको कुरा नसुनेर हामीले गलत गरेछ भनेर तपाईँको कानले सुन्नेछ 100%। यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँहरू सफल बन्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिला डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट के साँच्चीकै जीवन परिवर्तन गर्न सकिन्छ त भन्ने कुरालाई तपाईँले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँ DXN डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले DXN डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्रका सफल मान्छेहरूसँग तपाईँले सम्पर्कमा राख्नुहोस्, उहाँहरूसँग तपाईँले सोध्ने प्रयास गर्नुहोस्। तपाईँ DXN डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ तर तपाईँले
एउटा कफी सपमा गएर कफी सपका सञ्चालकलाई गएर अथवा कफी सपका चाहिँ म्यानेजरलाई गएर सोध्नुहुन्छ भनेदेखि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल हुन सक्दैन। सर मिस म्याडमहरू, यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल बन्न चाहनुहुन्छ भनेदेखि डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्रकै कुराहरूलाई तपाईँले खोज्ने सुरुवात गर्नुहोस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँले त्यो खालको चाहिँ उचाइ तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको लागि चाहिने डाइरेक्ट सेलिङ इन्डस्ट्रीको लागि चाहिने जति पनि टुल्सहरू, जति पनि चाहिने आइडियाहरू तपाईँले गुगलको माध्यमबाट पाउनुहुनेछ, युट्युबको माध्यमबाट पाउनुहुनेछ, विभिन्न तपाईँले चाहिँ म्यागजिनको माध्यमबाट पाउनुहुनेछ, विभिन्न बुकबाट पाउनुहुनेछ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल बन्नको लागि चाहिने आधारभूत कुराहरू। डिएक्सन डाइरेक्ट सेलिङ तपाईँले चाहिँ भनौँ न गरिराख्दाखेरि तपाईँसँग एजुकेसन छैन, तपाईँसँग डिएक्सनको व्यवसाय गर्ने तपाईँसँग नलेज छैन, तर तपाईँको छेउकै साथी चाहिँ ब्याचलर गरेको छ, डिग्री गरेको छ भनेर यो डिएक्सन भनेको कसरी गर्ने हो भनेर तपाईँले त्यो ब्याचलर गर्ने साथीलाई गएर सोध्नुहुन्छ। तपाईँको चाहिँ एकदमै शिक्षित साथीलाई गएर सोध्नुहुन्छ। जबकि ती शिक्षित मान्छेलाई, जबकि ती ब्याचलर गरेको मान्छेलाई पनि डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा थाहा छैन भने तपाईँलाई कस्तो खालको सल्लाह सुझाव दिन्छ होला, एकपटक सोच्नुहोस् त। यस, यस कारणले गर्दाखेरि जो व्यक्ति ब्याचलर गरेछ, जो व्यक्ति डिग्री गरेको छ, जो व्यक्ति एकदमै प्रोफेसनल एजुकेसनल हुनुहुन्छ, एकाडेमिक क्वालिफिकेसन उहाँले प्राप्त गरिसकेको छ भने पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा उहाँले पनि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। उहाँले पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा फेरि उहाँले चाहिँ स्टडी गर्नै पर्छ। एउटा एजुकेसन नभएको व्यक्ति र एउटा एजुकेसन भएको व्यक्ति दुवैजनालाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा ल्यायो भने एजुकेसन भएको व्यक्तिलाई चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीले माथि लगेर कदापि राख्दैन। एजुकेसन नभएको व्यक्तिलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीले माथि लाँदैन भन्ने कुरो पनि छैन। यहाँ चाहे एजुकेसन वाला होस् चाहे नन एजुकेसनल वाला होस्, डाइरेक्ट सेलिङ इन्डस्ट्रीले दुवैजनालाई बराबर सिस्टम दिन्छ, बराबर एउटा तराजुमा राख्छ। जसले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई भित्र आत्मादेखि बुझेर गर्छ, जसले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई माया गर्छ र डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्रका नियम र विधि कानुनलाई मान्दै उहाँ अगाडि बढ्नुहुन्छ, चाहे पढेको होस् चाहे नपढेको होस्, 100% सफलता हुन्छ। यो तपाईँ हामी भित्रमा मात्रै नभइकन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र तपाईँले खोज्नुहुन्छ भनेदेखि त्यस्तो उदाहरणीय व्यक्तिहरू तपाईँले सर्वत्र पाउनेछन्, यात्रा तात्रा पाउनेछन्। नेपालमा पनि छ, विश्वको विभिन्न देशहरूमा छन्। सर मिस म्याडमहरू, यस कारणले गर्दाखेरि तपाईँहरू आज डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् संसारकै उत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येमा 15औं लेभलमा पर्न सफल डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्र हुनुहुन्छ। तपाईहरू निश्चित रूपमा तपाईहरू यो डिएक्सनबाट एक दिन सीए पक्का पनि बन्नुहुनेछ। तपाईको मेहनत, तपाईको धैर्यता, तपाईको हिम्मत र तपाईको त्यो लक्ष्य र त्यो उद्देश्य सहित गर्नुहुन्छ भनेदेखि एक दिन निश्चित तपाईँ सीए बन्नुहुनेछ र एक दिन तपाईँ निश्चित रूपमा देश तथा विदेश तपाईले भ्रमण गर्नु नै हुनेछ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीको माध्यमबाट। यो कुरालाई तपाईको मनभित्र राख्नुस्, यो कुरालाई तपाईको सपनाको रूपमा राख्नुस्। सपना यस्तो देख्नुस्, निदाएर सपना होइन, आँखा खुल्ला राखेर सपना देख्नुस्। मैले देखेको छु, अब तपाईहरूले पनि देख्ने सुरुवात गर्नुस्। जुन दिनबाट मैले डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गरेँ त्यसै दिनबाट मैले सपना देख्न थालेँ, त्यसै दिनबाट मैले सपनाहरू बुन्न थालेँ। मसँग पनि एक दिन गाडी हुनेछ, मसँग पनि एक दिन घर हुनेछ, मसँग एक दिन अथाह पैसा हुनेछ, मसँग एक दिन पारिवारिक रूपमा खुसी हुनेछ भन्ने एउटा सपना बुन्न थालेँ, सपना देख्न थालेँ र त्यो देखेको सपनाहरू आज धेरै थोरै मैले प्राप्त गरिसकेको छु डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट। अझै यो भन्दा पनि अर्को स्टेपमा मैले जाँदैछु। अब म गाडी किन्छु, अब म घर किन्छु, अब म देश तथा विदेश घुम्छु भनेर सपना बुन्न थालेको छु। म आज धेरै थोरै म स्वतन्त्र भएको छु। म अब गाडी किन्छु, अब म घर किन्छु, अब देश विदेश घुम्छु भनेर त्यो सपना बुनेको छु। त्यो सपनासम्म जबसम्म पुग्दैन तबसम्म मेरो यात्रा निरन्तर हुनेछ। मेरो जति पनि अर्गनाइजेसनमा यस्तै सपना देखेर आउने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि मसँग भएको 24 घण्टा टाइम, 24 घण्टा मैले इन्भेस्ट गर्नेछु।
जोसँग यो सपना छैन, जोसँग चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल हुन्छ भन्ने सपना हुँदैन, ती व्यक्तिहरूलाई मैले समय दिने छैन। यही लाइभको माध्यमबाट म तपाईँलाई प्रष्ट रूपमा भन्दैछु। डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै होइन, डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्र एउटा समूह हुन्छ, एउटा आफ्नो चाहिँ एउटा अर्गनाइजेसन हुन्छ, जुन अर्गनाइजेसनको सपना पनि एउटै हुनेछ, भिजन पनि एउटै हुनेछ र उद्देश्य पनि एउटै हुनेछ। अनि सबै टिम मिलेर त्यो उद्देश्य, त्यो भिजन, त्यो सोचेको ठाउँसम्म पुग्नको लागि काम बाँडिन्छ। अन्य क्षेत्रमा तपाईले बनाउनु भएको सोच, तपाईले बनाउनु भएको भिजन, तपाईले बनाउनु भएको लक्ष्यसम्म पुग्नलाई एक्लैले दुःख गर्नुपर्ने छ र एक्लैले दुःख गर्दाखेरि कहिल्यै पनि कोही पनि त्यो लक्ष्यसम्म पुगेको देखेकै छैन। उदाहरण दिउँ, वैदेशिक रोजगारमा जानुहुने साथीहरूले एउटा लक्ष्य बनाएको छ। म वैदेशिक रोजगारमा गइसकेपछि म धेरै पैसा कमाउँछु अनि मेरो देशमा फर्किसकेपछि म एउटा घर बनाउँछु, म एउटा बिजनेस गर्छु, म एउटा गाडी किन्छु, मेरो परिवारलाई सुख शान्तिसँग राख्छु भनेर वैदेशिक रोजगारमा भासिएको धेरै साथीहरू हुन्छ। तर त्यो सपना त्यत्तिकै तुइएर जान्छ। देखेको छु यसमा 2% देखि 5% सम्मले मात्रै त्यो सपना पुरा गरेको छ। 95% देखि 98% का यो सपना तुइएर गएको छ। यो सपना चकनाचुर भएको छ। 95% देखि 98% या त बक्समा प्याक भइरहेको छ, या त ऊ रोगको भारी बोकेर आएको छ, या त ऊ पैसा कमाउन नसकेर त्यत्तिकै आफ्नो देशमा फर्केर आएको छ। केही न केही समस्या बोकेर आएको छ। यो कारण के हो त? एउटा समूहमा बसेर त्यो सपना बनाएर, त्यो भिजन बनाएर गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि त्यो सपना तुइएर गएको छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले के भन्छ भनेदेखि यो सपनाहरू सबै पूरा गर्नको लागि एउटा समूह बनाउनुस्, समूहलाई काम बाँड्नुस् र समूह मिलेर तपाईहरुको सपनालाई, तपाईहरुको भिजनलाई, तपाईहरुको उद्देश्यलाई पूरा गर्नको लागि 24 घण्टा टाइममा तपाईका खेर गएका सबै टाइमलाई यो सपनालाई इन्भेस्ट गर्नुस्, यो उद्देश्यलाई इन्भेस्ट गर्नुस् भन्ने कुराहरू सिकाउँछ डाइरेक्ट सेलिङ इन्डस्ट्रीले र डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीले। यस कारणले गर्दाखेरि यो सपनाहरू पूर्ण हुन सक्छ। आज मैले डिएक्सन डाइरेक्ट सेलिङ गरेको कारणले गर्दाखेरि आज मसँग भुटानमा मेरो समूह छ, इन्डियामा मेरो समूह छ, इन्डियाका विभिन्न ठाउँमा छ, सिङ्गापुरमा छ, हङकङमा छ, जापानमा छ, मलेसियामा छ, गल्फ कन्ट्रीहरूमा छ, अस्ट्रेलियामा छ, क्यानाडामा छ, न्युजिल्यान्डमा छ, अमेरिकामा छ, विभिन्न देशमा छ। अब बिस्तारै मेरो फिलिपिनमा हुँदैछ, थाइल्यान्डमा बिस्तारै हुँदैछ। नेपालीहरूले चिनिने जुन मैले अहिले ठ्याक्कै भन्नुपर्छ म्यानमार भनिन्छ, जुन त्यो म्यानमारमा पनि नेपालीहरू छ के, त्यहाँ म्यानमारमा बन्दैछ। यसरी तपाईँ हामीले चाहिँ जहाँसम्म तपाईँ हाम्रो पहुँच पुग्छ त्यहाँसम्म समूह बनाउने तपाईँले प्र्याक्टिस गर्नुहोस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले यो कुरा सिकाउँछ र डिएक्सन डाइरेक्ट सेलिङले पनि यही कुरा सिकाएको छ। र डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीसँग त एउटै संसार, एउटै बजारको चाहिँ अवधारणा छ। तपाईँ संसारको कुनै पनि कुनामा यो व्यवसाय गर्नुहोस्, संसारको कुनै पनि कुनामा तपाईँको बिजनेस पार्टनर बनाउनुहोस् भनेर भनिरहेको छ। र यो समूह बनिसकेपछि तपाईँले बनाएको सपना, तपाईँको चाहना, तपाईँले जति पनि चाहेको इच्छाएको कुराहरू प्राप्त गर्न सकिन्छ। तसर्थ म एक्लै गर्छु, मसँग एजुकेसन छ भनेर तपाईँ एक्लै गर्न चाहनुभयो भने तपाईँ 95 देखि 98% भित्र तपाईँ पक्का पनि निश्चित रूपमा पर्नुहुनेछ। यो लेखेर राख्नु होला। यदि तपाईँ 95% देखि 98% बाट बाहिर निक्लेर 2 देखि 5% मा तपाईँ आउन चाहनुहुन्छ भने डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईलाई स्वागत गर्नेछ, तपाईलाई अगाडि बढ्नको लागि हौसला दिनेछ, तपाईलाई अगाडि बढ्नको लागि चाहिने सूत्रहरू दिनेछ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीले। डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईले एकचोटि अध्ययन गर्नुस् त। डिएक्सन व्यवसाय गर्ने जति पनि सक्सेस लिडरहरूले तपाईलाई कहिले पनि गलत दिशामा हिँडाउँदैन।
डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफल भएका लिडरहरूले तपाईलाई कहिले पनि गलत इन्फर्मेसन दिँदैन। तपाईले गर्न सक्ने कुरा, तपाईले गर्नुपर्ने योजनाको कुरा, यी सबै कुरा चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्रका चाहिँ सक्सेसफुल लिडरहरूले दिइन्छ। एक पटक तपाईले संगत गरेर हेर्नुस्, तपाईले कुनै पनि डिएक्सनबाट उत्पादन गरिएका वस्तुहरू खरिद पनि गर्नु पर्दैन, खरिद गराउनु पनि पर्दैन। मात्र तपाईले उपभोक्ता आइडी बनाउनुस् र त्यसपछि संगत मात्रै गर्नुस्। तपाईँ फिल्म हेर्न जाँदै हुनुहुन्छ भने त्यो दिन फिल्म हेर्न बन्द गरिदिनुस्। डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्र सफल भएका लिडरसँग जानुस्। त्यो फिल्म हेर्ने टाइम तपाईले त्यो लिडरलाई दिनुस्। तपाईँ कतै कुनै पनि ठाउँमा घुम्न जाँदै हुनुहुन्छ भने त्यो घुम्न जाने समयलाई ब्रेक गर्नुस् र डिएक्सन इन्डस्ट्री भित्रका सफल लिडरलाई तपाईले त्यो घुम्न गएको टाइमलाई इन्भेस्ट गर्नुस्। मात्रै संगत गर्नुस्, एक दिन होइन, 2 दिन होइन। तपाईँ जब जब फिल्म हेर्न जानुहुन्छ, तपाईँ जब जब घुम्न जानुहुन्छ, तपाईँ जब जब फुर्सदमा बस्नुहुन्छ, तपाईँ जब जब कतै न कतै घुम्न जाने मुड बनाउनुहुन्छ नि, तब तब तपाईँले त्यो समयहरू डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्रका सफल लिडरहरूलाई दिने प्रयास गर्नुहोस्, संगत गर्ने प्रयास गर्नुहोस्। अनि हेर्नुहोस्, तपाईँलाई यदि गलत तरिकाले तपाईँलाई इन्फर्मेसन दियो, यदि तपाईँको टाइमलाई गलत तरिकाले प्रयोग गरिएछ भनेदेखि त्यति बेला भन्नुहोला कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरूले हामीले बुनेको सपना पुरा गर्न सक्दैन भनेर। त्यो बेलामा तपाईँले प्रश्न गर्नु जायज हुनेछ। त्यो बेलामा तपाईँले गरेको प्रश्न एकदमै न्याय पाउनेछ। तसर्थ तपाईँले संगतै गर्नुभएको छैन, तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र सफल भएका लिडरहरूलाई तपाईँसँग भएको टाइम इन्भेस्ट नै गर्नुभएको छैन र तपाईँको आफ्नो सोचले, आफ्नो तरिकाले तपाईँले यस्तो खालको प्रश्नहरू गर्नुहुन्छ भने तपाईँको त्यो प्रश्न त अन्यायमा पर्छ नै पर्छ। तपाईँको समय पनि अन्यायमा पर्नेछ, तपाईँको सपनालाई पनि अन्याय पाउनेछ। सर मिस म्याडमहरू, मेरो विनम्र अनुरोध, कृपया तपाईँहरूसँग भएको टाइमलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गर्ने तपाईँले चेष्टा गर्नुहोस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई बुझ्ने चेष्टा गर्नुहोस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले मात्रै यो सपना पुरा गर्न सक्छ भन्ने कुराहरू तपाईँले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, हुन्छ या हुँदैन भन्ने कुरा। एक दिन तपाईँले यो सबै चिज अध्ययन अनुसन्धान गरिसकेपछि तपाईँले सुरुवात गर्नुहोस् डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्रको व्यवसाय, डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय। तपाईँ नेपालमै फर्किसकेपछि पनि नेपालको कुनै पनि एक ठाउँमा बसेर नेपालको चाहिँ 7वटा प्रदेशमा तपाईँले व्यवसाय गर्न सक्ने सिस्टम छ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। कुनै पनि व्यवसाय छैन जुन तपाईँले एक ठाउँमा बसेर बिना इन्भेस्टमेन्ट 7वटा प्रदेशमा तपाईँले व्यवसाय गर्न सकियोस्। यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू, यहाँ सम्पूर्णलाई मेरो विनम्र अनुरोध र आग्रह, अहिलेसम्म तपाईँले सुनेर साथ दिनुभएको छ। जति पनि मैले तपाईँलाई सुनाएको कुरा, जति पनि मैले बोलेको कुराहरू कतै न कतै मेरो गल्ती छ, कतै न कतै मेरो चाहिँ भनौँ न कमी कमजोरी छन् भनेदेखि कृपया तपाईँहरूले कमेन्टको माध्यमबाट मलाई दिनुहोला। म सुधार्ने तपाईँहरूसँग वचन दिन चाहन्छु। र डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ समूहमा बसेर काम गर्ने प्रयास गर्नुहोस्। तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्रकै सक्सेसफुल लिडरहरूसँग संगत गर्नुहोस् भन्ने तपाईँहरूसँग विनम्र अनुरोध र आग्रह गर्दै आजको यस मोटिभेसनल स्पिचबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच एन्ड बाई बाई। थ्याङ्क यू।